हेलो सरिसक्नुभयो हो सर। हो सर। ल अब यो मेथडमा हामी के गर्छौँ भने सबभन्दा फर्स्टमा यहाँ चाहिँ हामी यो जुन इन्भेन्टहरू हुन्छ 19, 30, 50 जुन जति पनि कस्टहरू छ यो सबैमा हामीले के गर्नुपर्छ भने मिनिमम कस्ट खोज्ने र पहिला सबभन्दा फर्स्ट त्यसलाई एसाइन गर्नुपर्ने हुन्छ लिस्ट कस्ट मेथडमा होइन। सबभन्दा फर्स्ट प्रोसेस स्टेप के हो, पहिला ब्यालेन्स हो कि अनब्यालेन्स हो त्यो चेक गर्ने। ब्यालेन्स छ भने त्यसपछि हामी नेक्स्ट के गर्छौँ, यो सबै कस्टहरूमा सबभन्दा मिनिमम कस्ट कुन हो त्यसलाई फाइन्ड गर्ने र त्यसको अकुपाई गर्दै जाने, त्यसको डिमान्ड या रिक्वायरमेन्ट फुलफिल गर्दै जाने होइन। र लास्टमा जुन एन्सर आउँछ त्यही हाम्रो के हुन्छ त टोटल कस्ट हुन्छ होइन। भनेको के हो भने यसमा चाहिँ टोटल कस्ट खोज्नुहोस् त सबभन्दा सानो कस्ट कुन हो, 19, 30, 50, 10, 70, 30, 40, 60, 48, 70, 20 सबभन्दा मिनिमम कस्ट कुन भयो 8 होइन। 8 मा हाम्रो रिक्वायरमेन्ट कति छ यहाँ हेर्नुहोस् त, 8 को रिक्वायरमेन्ट कति छ 8 होइन, र उसको सप्लाई कति छ हेर्नुहोस् त 18 होइन। यसको के हुने भयो, यसमा चाहिँ हामीले पहिलाको मेथडमा हामीले नर्थ कर्नरबाट स्टार्ट गर्थ्यौँ। यसमा चाहिँ स्टार्ट गर्दाखेरि हामीले के हेर्नुपर्छ भने मिनिमम कस्ट कुन हो होइन। मिनिमम कस्ट हामीले फाइन्ड गर्दाखेरि 8 आयो, 8 मा चाहिँ हाम्रो रिक्वायरमेन्ट कति छ 8 छ र सप्लाई कति छ 18 छ। त यसलाई चाहिँ के गर्ने भयो, यसको 8 रिक्वायरमेन्ट फुलफिल गर्ने भयो। ठिक छ। अब यसको रिक्वायरमेन्ट कति भयो 0, यो कति भइहाल्छ 10। अब माथि गर्न मिल्दैन, यसको रिक्वायरमेन्ट फुल भइसकेको छ यो क्यू कलमको, हामीले क्यू वेयर हाउसको अर्को चाहिँ इलिमेन्टहरू हटाइदिन्छौँ। अब त्यसपछि फेरि नेक्स्ट पनि अब जुन इलिमेन्ट बाँकी हुन्छ होइन त्यसमा जुन कस्टहरू बाँकी छ त्यो कस्टहरूमा हामी के खोज्छौँ त मिनिमम कस्ट खोज्छौँ। कुनमा छ मिनिमम हेर्नुहोस् त 10 छ होइन। त 10 मा कति छ सप्लाई, रिक्वायरमेन्ट कति छ 14, सप्लाई कति छ 7 होइन। उसलाई कति दिने भयो, उसको 7 रिक्वायरमेन्ट फुलफिल। अब 10 गर्न 14 गर्न सकेन तर उसले के गर्न सक्छ 7 चाहिँ फुलफिल गर्न सक्छ। 7 चाहिँ फुलफिल गरेर यो चाहिँ कति हुने भयो 0 र यसको इलिमेन्ट कति हुने भयो 7। अब यसको सप्लाई ए को सप्लाई सकिसकेको छ त्यही भएर उसले अर्कोलाई सप्लाई गर्न सक्दैन। सेम पहिलाकै स्टेप हो तर यसमा चाहिँ के हो लिस्ट कस्ट कुन हो सबभन्दा लिस्ट कस्टबाट हामी भर्दै जान्छ, फुलफिल गर्दै जान्छ। त्यसपछि बाँकी कुन छ 70, 40 र अर्को चाहिँ 40, 70 र 60, 20। अब कुन छ इलिमेन्ट हाम्रो सबभन्दा सानो कस्ट 20 को सप्लाई कति चाहियो, रिक्वायरमेन्ट कति छ 7, सप्लाई कति गर्न सक्छ 10, उसले के गर्न सक्यो यसलाई 7 चाहिँ फुलफिल गर्न सक्यो। यो अब कति हुने भयो 0, यो कति हुने भयो 3। अब यसलाई चाहिँदैन त यसको के हुने भयो, यो एलिमेन्ट पनि क्यान्सल हुने भयो। अब नेक्स्ट कुन बाँकी छ 70, 40, 40, 70 होइन। दुईटा टाइप छ होइन। त दुईटा टाइप बेलामा हामी के गर्छौँ भने सबभन्दा बढी चाहिँ कुन 40 ले खान्छ होइन। जस्तो फर्स्ट यो चाहिँ पी रोको 40 ले कति रिक्वायरमेन्ट छ 5 छ, सप्लाई कति गर्न सक्छ 3 होइन, हो कि हैन। अर्को 40 को आर को 40 हेर्नुभयो भने सप्लाई कति छ, रिक्वायरमेन्ट 7 छ होइन, सप्लाई कति छ 9, यसलाई कति गर्न सक्छ त 7 गर्न सक्छ। त जुनमा बढी गर्छ त्यसलाई चाहिँ हामी के गर्छौँ फर्स्ट चुज गर्छौँ। सबभन्दा बढी कहाँ गर्ने भयो, यो 40 मा गर्ने भएको भए 3 मात्रै गर्न सक्थ्यो, अर्को 40 मा गर्दाखेरि कति हुन्छ 7 गर्न सक्छ होइन। जुनमा बढी गर्छ होइन त्यसलाई चाहिँ हामी के गर्छौँ अकुपाई गर्छौँ। ठीक छ सर। यो कति हुने भयो 2, यो कति हुने भयो अब 0 होइन। र अब यसले चाहिँ यहाँ गर्न सक्दैन, 2 र 3 बाँकी छ। अब जस्तै सारिदिनु भए पनि के हुन्छ हाम्रो एक्ज्याक्ट म्याच गरिहाल्छ।
यसको पनि हामी टोटल कस्ट फाइन्ड गर्दाखेरि 10 into 7 plus 70 into 2 plus 40 into 7 plus 40 into 3 plus 8 into 8 plus 20 into 7 कति आउने भयो भन्नुस् त $814 ounces. सबैजनाले बुझिराख्नु भएको छ Yes, sir. Excuse me, sir. Sir, भन्नुस् न यो मेथड मात्रै डिफरेन्ट हैन सर एउटा क्वेशन त सेम हो मेथड डिफरेन्ट भयो हैन सर आन्सर पनि त्यही आउनु पर्ने हैन र डिफरेन्ट आउने भयो आन्सर पनि डिफरेन्ट आउँछ के आन्सर त्यो एउटै क्वेशनलाई दुईटा मेथडले गर्दाखेरि छुट्टा छुट्टी आन्सर आउने हो र छुट्टै छुट्टै आउँछ ए म त के त्यही पहिलाकै आन्सर होला भनेर ए हैन इनिशियल फिजिकलमा पनि सबभन्दा लोएस्ट चाहिँ भ्यामले दिन्छ हैन हजुर सर जुन हाम्रो भोगल अर्को थर्ड नम्बरको छ नि त्यसले सबभन्दा लिस्ट दिन्छ के ए यो सबभन्दा बढी अलिकति नर्थ वेस्टले नै दिन्छ इजी मेथड भयो हैन यो सेकेन्ड लिस्ट कस्ट मेथड यो पनि चुज गर्ने भयो हैन र अर्को चाहिँ अब कम्बिनेसन मात्रै बनाउनु भयो भने तपाईको 4 र 3 को कम्बिनेसन हेर्नुभयो भने कति टाइम तपाईले क्याल्कुलेसन गर्नु पर्दैन धेरै टाइम गर्नु पर्थ्यो हजुर सर अनि चेक गर्न मात्रै भ्याउँथ्यो हैन सबैलाई तपाईले के भन्नुहुन्थ्यो सबैलाई मल्टिप्लाई गर्दै यसमा पनि राख्नु पर्थ्यो सबैमा राख्दै राख्दै मल्टिप्लाई गर्दै बनाउँदाखेरि हाम्रो धेरै स्टेप हुन्थ्यो के m इन्टु m स्टेप हुन्थ्यो हजुर सर र यतिवटा स्टेप क्याल्कुलेसन गरेपछि मात्रै फाइन गर्न सक्थ्यो कुन लिस्ट हो कस्ट हो भनेर हैन तर यसमा के भयो सजिलो भयो एउटा मेथड जस्ट अकुपाई गर्यौं अकुपाई गरिसकेपछि हाम्रो एन्सर दिन्छ के ओके सर अर्को मेथडमा पनि के थियो हामीले जस्ट नर्थ वेस्ट कर्नर मेथड इजी वेमा फुलफिल गर्यौं हैन र यो मेथडबाट हामीलाई के भयो त सबभन्दा सानो सानो कस्टलाई चुज गर्यो सबभन्दा पहिला त्यसपछि ठुलो ठुलो कस्टमा गयो हजुर सर अब जुन हामीलाई अर्को न्युमेरिकल दिएको थियौं हैन यो जुन दिएको थियौं नि हो यो जुन क्लास वर्क भनेर दिएको थियौं हैन यसलाई नै फेरि गर्नुस् त यो कुन हो हाम्रो नर्थ वेस्ट कर्नर मेथडबाट थियो हैन यसलाई चाहिँ लिस्ट कस्ट मेथडबाट गर्नुस् त लिस्ट कस्ट मेथडबाट कति आउँछ
5000 आयो सर। सबैको त्यस्तै आयो। सबभन्दा फर्स्टमा कहाँ राख्नुभयो? फर्स्टमा चाहिँ दुईटा 20 छ हैन? हजुर सर। त कुनमा राख्नुभयो? डी सर, कि एमा? यो डी मा राखे सर। हो कति राख्नुभयो? 40 हैन? हजुर। ल अब यसमा हुँदैन, यसमा हुँदैन हैन र? हजुर यो सर। कति हुन्छ? 35। नेक्स्ट के गर्नुभयो? नेक्स्ट फेरि अझै त्यही 20 लाई सर। अर्को अर्को 20 हैन? 20। हजुर सर। यहाँ कति दिनुभयो? 10 दिनुभयो हैन? हजुर सर। यो 0 भयो, यो क्यान्सल भयो, यो क्यान्सल भयो, क्यान्सल भयो। यो फेरि कति 10 भयो? बाँकी रह्यो तल। 10 बाँकी भयो। नेक्स्ट त्यसपछि 30 छ सर। 30 कि 25? ए 25 छ सर। 25 मिस्टेक भयो? होइन सर, मिस्टेक भयो होइन कि यो गरिसकेपछि फेरि हेर्न गाह्रो हुन्छ कि सर, यताउता कहाँ के गर्यो भने। ए ल ठिक छ। यसमा दिनुभयो 10 हैन? हजुर सर। यो कति हुने भयो? 0 हैन? यो 0 हुने कति हुने भयो? 5। 5। अब यसमा हुँदैन, यसमा हुँदैन, 35 मा हुँदैन हैन? त्यसपछि नेक्स्ट 30 हुन्छ हैन? हजुर। 30 मा कति दिनुभयो? 5 हैन? 5 सर। हजुर। यो कति हुने भयो अब? 0। 0 यो चाहिँ यहाँ चाहिँ 30। यसमा अब हुँदैन। अब दुईटा मात्रै, एउटा मात्रै बाँकी छ हैन? हजुर सर। एउटा दुईटा बाँकी छ। एउटामा 30 हुन्छ, अर्कोमा 50 भइहाल्छ। त्यस्तै गर्नुभयो? हजुर सर। टोटल कस्ट कति आउँछ अब? 20 into 10 plus 45 into 30 plus 45 into 50 plus 30 into 5 plus 25 into 10 plus त्यसपछि नेक्स्ट कति छ? 20 into 40 प्लस सक्यो हैन? कति आयो भन्नुस् त? 5000 कति भन्नुभयो? 5000 आयो सर। ठिक एक्ज्याक्ट? हजुर सर। पहिला कति आएको थियो? 5975 हैन? कम भयो त्यो भन्दा हैन? रविनजी हजुर सर, बुझिरहेको छु सर। निकाल्नु भयो? हजुर निकाल्नु सर। भयो? हजुर सर। ल प्रतिमाजीको? उत्सिका हाम्रो सिजिआइएम हैन? आज हाम्रो सिजिआइएम कसले चलाइराख्नु भएको छ? उत्सिका हो कि रविनजी हो? म चलाइरहेको छु सर। हजुरको? हजुर, म मर्निङ सिफ्टबाट हो, रविज पोखरेल। ए अनि अर्चनाजी निकाल्नु भयो? निकाल्यो सर, 4000 मै आयो।
अब के गर्ने अर्को मेथड गर्ने कि आज यतिकै गर्ने आज यति गरौँ सर इन्ट्रेस्टिङ लागिरहेको छ अर्को पनि गरिहालौँ हुन्छ सर एउटा अनब्यालेन्स टाइपको गरिदिन्छु हैन त्यसपछि तपाईहरु प्र्याक्टिस गर्दै गर्नुस् न हैन ओके सर हुन्छ भ्यामको अर्को दिन हामी स्टार्ट गर्छौँ भ्याम सबै दिनको लागि काम लाग्छ पछि पनि हैन भ्याम चाहिँ अब अरु पनि स्टुडेन्टहरु आओस् हैन त्यो दिन गरौँला अब एउटा अनब्यालेन्स टाइपको न्युमेरिकल हेरौँ कस्तो हुन्छ सर यो सबै तीनवटै मेथडले इक्वल मार्क्स क्यारी गर्छन् कि कस्तो हो सर इक्वलमा 5 मार्क्स 5 मार्क्समा दिएर हुन्छ ए हजुर सर अनि सर पहिला गरेको मिनिमम म्याक्सिमम वाला पनि आउँछ सर आइहाल्छ नि 30 मार्क्समा आउँछ सर हाम्रो अब गाह्रो गाह्रो सक्यो सर अब सजिलो सजिलो हुँदै जान्छ कि कस्तो हो सर च्याप्टरहरु अब सब सजिलो सजिलो हुँदै जान्छ ए हस् अब लास्ट अलिकति गाह्रो भनेको यो हो त्यसपछि त तपाईहरुले पढेकै कुराहरु छ ए हस् हुन्छ सर पहिलादेखि बच्चाहरुमा पढे जस्तै मिन मिडियम मोडहरु त्यही हो सम गर्नुस् त कति कति आउँछ Supply sir 160. सप्लाई